डे 70 अफ 100 स्वागत छ सबैजनालाई फेरि पनि एउटा नयाँ भिडियोमा अहिले चाहिँ म 32 पुतली गइरहेको छु दबाई किन्नको लागि त्यहाँनिर एउटा आयुर्वेदिक पसल रहेछ त्यहाँ दबाई किनेर ठुल ड्याडीलाई इलाम पठाइदिनु पर्नेछ घर सो पहिला चाहिँ दबाई किन्न जाउँ है त लेट्स गो सो म चाहिँ यहाँ पाथिभरा आयुर्वेदिक हस्पिटल पाथिभरा आयुर्वेदिक हस्पिटल आइसकेको छु सो यहाँनिर दबाई ठुलै रहेछ नि त यहाँनिर डक्टरले उयो पठाइदिनु दबाई लिनुको लागि भनेर भन्नुभएको थियो रहेछ यहाँनिर हामी क्या आयुर्वेदिक हस्पिटल ठुलो रहेछ यहाँनिर जे होस् यो बाटो पनि 2 वर्ष हिँडेँ म आई युज टु स्टडी एट गोल्डेन गेट अनि कलेज जाने बाटो चाहिँ ठ्याक्कै यही हुन्थ्यो नि त 2 वर्ष चाहिँ हिँडियो यो बाटो अघि आउँदाखेरि चाहिँ हल्का हतार थियो क्या किनकि डक्टर आज स्याटरडे बाहिर निस्किनुपर्छ भन्ने थियो त्यही भएर चाँडो चाँडो पठाउमा आएको थिएँ अब चाहिँ वेटिङ फर द बस घर जानुको लागि यो रातो रातो बस जुन छ के महानगर नै होला महानगर चाहिँ रिङ रोड एरिया घुम्ने भयो होइन इल गो टु स्वयम्भू कलङ्कीसम्म अब मलाई जानुपर्ने भनेको चाहिँ बुढाली कण्ठको गाडीमा भने सजिलो हुन्छ सो वेट गरौँ एकछिन मयुर यातायात मयुर होइन त्यस ब्लु कलरको गाडी हो त्यो चाहिँ थाहा छ गाडीको नाम थाहा छैन किनकि गाडीमा ट्राभल नगरेर धेरै भइसक्यो होइन अब ट्राभल गर्यो भने त्यही नेपाल यातायातमा हो अफिसको लागि पहिला पहिला चाहिँ अब त्यही कलेज आउँदाखेरि जहिले गाडीमै ट्राभल गर्ने त्यही त गरिन्थ्यो त्यही भएर कुन बस कहाँ जान्छ मजाले थाहा थियो होइन नामहरू पनि थाहा थियो भनौँ न अहिले चाहिँ त्यो ब्लु बसको नाम चाहिँ के हो बिर्सिसकेँ हेरौँ त बुढेल कण्ठको गाडी सो दिस इज द बस द्याट आइ एम गोइङ टु ट्राभल इन यो बुढाल कण्ठ जाने बस चाहिँ यही हो अब अलिकति अगाडि आउँछ नि चढौँ भनेको त्यतै गरेर चढ्नु पर्ला सो लेट्स गो आज चाहिँ केटाहरूले बेलुका एफए कप सँगै हेरौँ भने चाहिँ आज फाइनल्स अनि त्यही भएर अहिले म घर गएर चाहिँ चिकन खान गइरहेको छु किनकि बेलुका अब प्रोटिन सोर्स पुग्ला नपुग्ला बाहिर 7:45 म्याच हो भनेपछि घर आउँदाखेरि 10:30 भइसक्यो हुन्छ त्यतिखेर खाएर आएर घरमा फेरि खान सकिँदैन नि त अब प्रोटिन इन्टेक पुऱ्याउन जबरजस्ती खानेकुरा भएन त्यही भएर अब बिहान एग्स खाइरहन्थेँ बेलुका डेली नै चिकन भइरहन्थ्यो नि आज चाहिँ चिकन बिहान खानु पऱ्यो अनि बाहिर त अब अन्डा सन्डा नि खाँदा भयो नि त बेलुका केटाहरूसँग हुँदाखेरि सो अब घर जाउँ फ्राइड राइस बनाएर खान्छु चिकन फ्राइड राइस अहिले चाहिँ म अब म्याचको लागि निस्केँ केटाहरूलाई भेटौँ सुरुमा होइन आजको म्याचको भिडियोहरू चाहिँ खासै हाल्नु मिल्दैन किनकि त्यो ब्लक गरिदिन्छ कि युट्युबले लास्ट टाइम म्यान्चेस्टर सिटी भर्सेस रियल म्याड्रिडको त्यो गोल गोल खालको पार्टहरू हुन्छ नि जुन चाहिँ खतरा थियो तिनीहरू हाल्दाखेरि भिडियो नै ब्लक गरिदिएको थियो त्यही भएर केटाहरूको रियाक्सन चाहिँ म खिच्छु तर जुन त्यो म्याचको पार्टहरू हुन्छ त्यो चाहिँ हाल्नु मिल्दैन भने अब सुरुमा जाउँ केटाहरूलाई भेटौँ त्यसपछि हामी म्याच हेर्न बस्छौँ है त सबभन्दा फर्स्टमा चाहिँ म आएको थिएँ सेकेन्डमा साथी आएको छ बडी सब बडी सब आज कसले जित्छ होला सिटीले सपोर्टै सिटीको सपोर्ट होइन पेप गार्डियोलाको लागि ओके नाइस सिटीले जित्छ एकछिन केटाहरूलाई कुरौँ है कि माथि जाँदै गर्ने हो तर माथि गएर बस्दै गर्दैन है यहाँ म्याच चाहिँ सुरु हुन आँटिसक्यो अहिलेसम्म आएको भनेको चाहिँ दृष्टान्त र म मात्रै हो केटाहरू ढिला गरिरहेको छन् बसम बसम ऊ स्क्रिन त अनि आज कसको सपोर्ट कसले जित्छ जस्तो लागिरहेछ कालो ठिक छ यहाँ सिटी यहाँ युनाइटेड मलाई पनि न्युट्रल हो जस्तै जितेने मतलब छैन तर आजको म्याच चाहिँ खै युनाइटेडले जित्यो भने रमाइलो हुन्छ होला होइन सिटी लास्ट ऊ भयो क्या स्ट्रङ टिम एकदमै स्ट्रङ गुन्डागन 16 सेकेन्डमा अब त्यो देखाउनु चाहिँ मिल्दैन किनकि युट्युबले ब्लक गरिदिन्छ होइन तपाईँहरूले अब म्याचको हाइलाइट्सहरू त जति नै भेटि नै हाल्नुहुन्छ क्रेजी है अलिकति
कसको सपोर्ट आज भन्नु है छिटो गोल नहेरिकन भन्ने ए मेन सिटीको दुई झन्डै भइसक्यो खै कुशल कुशल बोधे खै चेक भइरहेको छ अनि ह्यान्डबल दिएको छ पेनल्टी अब त्यहाँ न देखाउनु त मन छ तर फेरि युट्युबले उडाइदिन्छ त्यही भएर यता उजालै हेर्नु उजाले चाहिँ सिटीलाई सपोर्ट गरेर हो अब पेनाल्टीमा गोल खायो भने उसको रियाक्सन हेर्नु है त साथीहरू त्यहाँ हेर भयो युनाइटेडले गोल हाल्नु लाग्यो अब स्ट्रेचिङ हान्न लाग्छ उसले नै पेनाल्टी हान्न लाग्यो त्यसरी गोल कस्तो साथी कस्तो सपोर्टमा छौ युनाइटेड हो नि युनाइटेड है साथी कसको सपोर्ट आज म्यान्चेस्टर युनाइटेड ए सिटी सिटी युनाइटेड भन्न लाग्यो गोल साथीहरू यहाँ सिटीको दुईजना मख युनाइटेडकोहरू चाहिँ यस्तो छ हालत सिटीले जित्यो सेलिब्रेसन यहाँ खै त युनाइटेड फ्यानहरू साइडमा आज सपोर्ट गरेको छ युनाइटेडलाई अहिले चाहिँ अब यहाँनिर सबैजना गइसकेको छ म्याच पनि सकियो हामी यहाँनिर अब सुयेशको बर्थडे भोलि हो 12 बजीसम्म यहीँ बसेर विस गरेर मात्रै घर फर्किनु भनेर बसिरहेको छौँ ह्याप्पी बर्थडे डियर सुयेश ह्याप्पी बर्थडे टु यु साथीहरू चाहिँ साथीहरू जिग्रीहरू अब यसरी फेरि कहिले हो होइन बेस्ट डेज अफ आवर लाइफ हाम्रो बर्थडे बोय बाटोहरू बुझा नि फेरि राजा मेरो क्यामेरा फोकस गर्ला बेसी